नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाईवाई नेपाल स्टार टाइटल स्पोन्सर वाईवाई बनौ आदर्श नागरिक पावर्ड बाई ब्रिज सिमेन्ट एक्सपर्ट्स चोइस बैंकिङ पार्टनर सिद्धार्थ बैंक सम्बन्ध सधैँभरिलाई लाइफ इन्स्योरेन्स पार्टनर रिलायन्स लाइफ इन्स्योरेन्स खुलेर जिउँ रेड कार्पेट पार्टनर यति कार्पेट हाम्रो संस्कृति फूड पार्टनर हर्पल रिच राइस हरेक गृहिणीको नम्बर वन चोइस रिफ्रेशमेन्ट पार्टनर पेप्सी हर घुट में स्वैग नॉन लाइफ इंश्योरेंस पार्टनर सिद्धार्थ इंश्योरेंस रहो निस्फिक्री डिजिटल पार्टनर की डिजिटल रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग वाईवाई नेपाल स्टारको अडिसन यात्रामा आज हामी आइपुगेका छौँ एक त्यस्तो शहरमा जसको नाम नै काफी छ सबैको मन फुरुङ्ग हुनको लागि। यो शहरको नाम हो चितवन। यहाँको अर्को विशेषता पनि छ, त्रिशुली र कालीगण्डकी नदी यहीँ आएर मिसिन्छ। यहाँ जुन त्रिवेणी बन्द छ त्यसैको ठ्याक्कै पारिपट्टि छ नेपालीहरूको पवित्र धार्मिक स्थल देवघाट धाम, जुन तनहुँ जिल्लामा परे पनि त्यहाँ जाने मुख्य मार्ग भने यही छ चितवनमा। तिमीलाई अर्को कुरा थाहा होला नि, यसको छिमेकी जिल्ला नवलपरासीमा रहेको मौला कालिका मन्दिर पनि यहाँबाट नजिकै पर्ने अर्को धार्मिक स्थल हो। अहिलेको लागि भने हामी नारायणी नदीमा मोटरबोटको मजा लिइरहेका छौँ। कुनै बेला यो ठाउँलाई चित्रमन भनिन्थ्यो, किनभने यो ठाउँमा ठुलो वन थियो जुन हुन त अहिले पनि छ, र यो वनको बिचमा थारूहरूका राजा चित्रसेनले राज गर्दथे। अहिले चाहे तपाईँ पूर्व जानुहोस् या पश्चिम, पूर्व पश्चिम राजमार्गको एक प्रमुख केन्द्रको रूपमा पनि यो सहरलाई लिने गरिन्छ। पर्यटन, यातायात, शिक्षा, स्वास्थ्य, कृषि, धार्मिक आस्था जस्तो सुकै होस्, हामी नेपालीलाई हाम्रो आवश्यकतालाई जोड्ने काम गर्दछ चितवनले। तपाईँलाई हामीसँग र हामीलाई तपाईँसँग जोड्ने एउटै मात्रै आधार हो वाईवाई नेपाल स्टार, हामी नेपाली, हाम्रो आवाज। र यो आवाज खोज्ने हाम्रो यात्रा जारी नै छ, के थाहा चितवनबाट नै भेटिन्छ कि हाम्रो पहिलो स्टार वाईवाई नेपाल स्टार। कुन ठाउँ के को लागि विशेष भन्ने कुरा जानिराख्यो भने पछि धेरै फाइदा हुन्छ अरे। यो कुरा मलाई निशाले नै भनेको, तर यति बेला निशा कहाँ छ मलाई थाहा छैन। अहिले हामी चितवनमा छौँ। चितवन आइसकेपछि यहाँको विशेष तास नखाने त कुरै छैन। अब म चाहिँ लागे तास खानु होला। अब हेर, चितवन आएपछि तास नखाने कुरा त भएन, तिमीलाई थाहा पनि छ फेरि तास मेरो फेभरेट हो। सकिसक्यो मेरो, जाम्रो त सकेपछि खाना पनि त सकिन्छ नि। हेर न, जाम अडिसन मेटी रुकारो मान्छे तिमी एक्लै न जाऊ न। नमस्कार, मेरो नाम सुजिता कार्की, म चाहिँ चितवन टाढीबाट, म चाहिँ अहिले ब्याचलर थर्ड इयर पढ्दैछु र सङ्गीत पनि सिक्दैछु। सानैबाट चाहिँ मलाई चाहिँ एकदमै गीत गाउन मन लाग्ने, अनि मलाई चाहिँ घरबाट पनि दिदीहरूले एकदम सपोर्ट गर्ने, गीत सङ्गीतमा लागोस्, यसले राम्ररी गरोस् भन्ने सोचाइ भएर
म अब आज यहाँ नेपाली स्टारसम्म आइपुगेको छु. जसहरूले मेरो गीतहरूलाई मन पराउनु हुन्छ हुँदैन अब हेरौँ के हुन्छ. नसालु तिम्रो आँखाले मलाई लट्टै पार्यो तिम्रो हेराइले. ए नसालु तिम्रो आँखाले मलाई लट्टै पार्यो तिम्रो हेराइले. उताउली मोरीले हिस्सी परे कि गोरीले जिउनै गाह्रो पार्यो नि मलाई. उताउली मोरीले हिस्सी परे कि गोरीले जिउनै गाह्रो पार्यो नि मलाई. नसालु तिम्रो आँखाले मलाई लट्टै पार्यो तिम्रो हेराइले. पहिलो चोटको भेट मै आँखा के जुदे थियो मनै त होलो भियो नजर नै त्यो लडे थियो. सुजाता तपाईँले नेक्स्ट अर्को कुनै गाउनुहोस् न. ले काली हे हे चोयाको डोको सानो माया हे हे लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्ठी बरोबर न ढाँटी. हे भन सोल्ठी बरोबर न ढाँटी. बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै. बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै. आँखैमा गाजलु लपकै भन माया लाइदेऊ कि झपकै बैसैमा. बैसैमा मर्छु पो क्यारे भन सोची. बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै. बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै. आँखैमा गाजलु लपकै भन माया लाइदिन कि झपकै बैसैमा. पहिलो प्रतिस्पर्धी सुजाताले नै यसरी मन जितेपछि लाग्दैछ कि आज चितवनमा केही खास हुँदैछ. नमस्कार, म केशव कार्की. मेरो घर मोरङ जिल्ला. हालमा पेसाको हिसाबले एउटा राष्ट्र सेवक पनि हो र मैले गीत गाउने क्रममा स्कुलतिर पनि हुने प्रोग्रामहरूमा गीत गाउने गर्थेँ. मैले आफ्नो अफिसियल कार्यक्रमहरूमा पनि गीत गाउने गर्छु. त्यहाँ पनि मेरो गीतको राम्रै रेस्पोन्स आइरहेको छ. तिम्रा दुई नजरले ल यहाँसम्म आइपुग्नको लागि इन्सपाइरेसन मेरो आफ्नो घर परिवार, मेरो आफ्नै पहल, साथसाथै मेरो आफ्नो सैनिक पेसामा पनि अफिसियलबाट पनि धेरै ठुलो सपोर्ट छ. म आफूमा कन्फिडेन्स छु. मैले 100% नै दिन्छु. तर जजहरूले कतिको मन पराइदिनुहुन्छ उहाँहरूको हातमा छ. सर्वप्रथम म यस नेपाल स्टारमा भाग लिन पाएकोमा यस नेपाल स्टार स्टेजलाई म एकचोटि सलाम गर्दै. सर आर्मीमा हुनुहुन्छ कि? हजुर, आर्मीमै हो. नेपाल आर्मी यो पेसामा भएर पनि यस साङ्गीतिक फिल्डलाई पनि अँगालिरहेछ. बालमै हुनुहुन्छ कि? हजुर, म बाल बाल. नेपाली सेना जहिले पनि एउटा नेपालको गौरव हो. एकदम सबै सम्मान गर्छौँ र तपाईँ यो कार्यक्रममा आउनुभयो हामीलाई खुसी छ. राम्रो पनि गाउनुहोस् भन्ने शुभकामना पनि दिन्छौँ. झपको खेतीको केटी सेर्पिनी कान्छी साह्रै नै मिठो तापले जुङको तुङबार सुकुटी. सेर्पिनी कान्छी साह्रै नै मिठो तापले जुङको तुङबार सुकुटी. पूर्वकै रानी भन्छौ रे चिन्दिन कसैलाई भन्छौ रे. पूर्वकै रानी भन्छौ रे चिन्दिन कसैलाई भन्छौ रे. म पनि ठिटो अल्ला रे भन्दिनु तानेर लान्छ रे. म पनि ठिटो अल्ला रे भन्दिनु तानेर लान्छ रे. झापाको खेती लम्को केटी
चेरपिनी कान्छी सारे नै मिठो तापले जुङको तुङबार केशवजी हजुर लोकगीत सुनाउनु भयो एउटा आधुनिक गीत अथवा अरू कुनै विधा चलचित्र जे भए पनि एउटा सुनाउनुहोस् न जहाँ छन् बुद्धका आँखा स्निध शान्त र सुन्दर जहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता झल्किन्छ ममता मेरो भावगङ्गा जता तता तपाईँको भोइस चाहिँ राम्रो छ केशवजी होइन तर अलिकति गायकीमा इमेच्योरपन छ किनभने शब्द पनि अलि यताउता भएको छ यो गीतमा पनि त्यसले गर्दाखेरि अलिकति मेहनत अलि केशव सर र आफ्नो पेसामा रहेर पनि एउटा सौखको रूपमा यसलाई बचाउनु भएको छ खुसी लागेको छ थ्याङ्क यू धन्यवाद कस्तो राम्रो देखिनु भएको छ आवाजलाई नै अझै राम्रो बनाउनुहोस् शुभकामना अलिकति अझै साधना गर्नुहोस् है हस् थ्याङ्क यू तिम्रो मन मेरो लागि घर हो तिम्रो मुटु मेरो लागि सहर हो तिम्रो आँखा मेरो लागि ऐना हो तिमी मेरो जीवन हो सक्दिन म बाँच्न तिमी बाहे अरूको हुनलाई चाहन म तिमीलाई हेर्न अरूको गालोमा तिमी मेरो जीवन हो तिमी मेरो जीवन हो हजुरले सङ्गीत सिक्नु भएको होला होइन सङ्गीत अलिअलि सिकेको छु म्याम के गर्नुहुन्छ हजुरले म चाहिँ ब्यान्डमा पनि गीत गाउँछु आवाजको क्वालिटी सुरदेखि लिएर सबै कुराहरू हामीलाई साँच्चै मन परेको छ हजुर फल्स टोन गरेको नि राम्रो एकदम राम्रो अनि टेक्निकहरू पनि क्लियर छ राम्रो छ राम्रो लाग्यो हामीलाई हजुरहरू के भन्नुहुन्छ एउटा अर्को सुन्न मन लाग्यो तपाईँको भोइसमा चाहन्छु तिमीलाई मेरो जिन्दगी सबै दिउँ चाहन्छु तिमीसँग मेरो जीवन सबै दिउ कति सपनाहरू थिए मनभित्र कति बगे आँसुमै मेरा जिन्दगी का रेखाहरू रहेनन् अब भाग्यमै के म किन्न सक्छु दिनहरू मेरो जिन्दगी छ धारमा के म किन्न सक्छु दिनहरू मेरो जिन्दगी छ धारमा छिया छिया भइ गयो सपना चाहन्छु तिमीलाई मेरो जिन्दगी धन्यवाद धन्यवाद
ब्युटिफुल कंग्रेचुलेसन्स सुरलाई कस्तो मजाले पक्रिनु हुँदो रहेछ कि उहाँले साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला दसैँ धारा दुध पिलाएको नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार टाइटल स्पोन्सर वाइवाई बनौ आदर्श नागरिक पावर्ड बाई ब्रिज सिमेन्ट एक्सपर्ट्स चोइस ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क सम्बन्ध सधैँभरिलाई लाइफ इन्सुरेन्स पार्टनर रिलायन्स लाइफ इन्सुरेन्स खुलेर जिउँ रेड कार्पेट पार्टनर यति कार्पेट हाम्रो संस्कृति फुड पार्टनर हर्बल रिच राइस हरेक गृहिणीको नम्बर वन चोइस रिफ्रेसमेन्ट पार्टनर पेप्सी हर घुटमा स्वाग नॉन लाइफ इन्स्योरेन्स पार्टनर सिद्धार्थ इन्स्योरेन्स रहो निस्फिक्री डिजिटल पार्टनर की डिजिटल रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाइवाई नेपाल स्टार टाइटल स्पोन्सर वाइवाई बनौ आदर्श नागरिक पावर्ड बाई ब्रिज सिमेन्ट एक्सपर्ट्स चोइस ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क सम्बन्ध सधैँभरिलाई लाइफ इन्सुरेन्स पार्टनर रिलायन्स लाइफ इन्सुरेन्स खुलेर जिउँ रेड कार्पेट पार्टनर यति कार्पेट हाम्रो संस्कृति फुड पार्टनर हर्बल रिच राइस हरेक गृहिणीको नम्बर वन चोइस रिफ्रेसमेन्ट पार्टनर पेप्सी हर घुटमा स्वाग नॉन लाइफ इन्स्योरेन्स पार्टनर सिद्धार्थ इन्स्योरेन्स रहो निस्फिक्री डिजिटल पार्टनर की डिजिटल रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग कुकुर पो रहेछ यार झन्डै नटोकेको भने मलाई त यार कस्तो भने बाबुको घर चाहिँ कहाँ पर्यो मेरो घर त ठ्याक्कै त्यहीँ पर्यो होइन हो ठुले अब मलाई के भइरहेछ भन्दाखेरि मलाई चाहिँ ठ्याक्कै टाउको दुख्ने रोग लाग्यो हो कि घाँटी दुख्ने रोग लाग्यो है त्यो थाहा नै भएन मेरो भोइस चाहिँ चेन्ज भइरहेछ क्या वास्तवमा भन्ने भने गाउने कि क्यारिकेचर गर्ने म त गाउँदा आएको नि गाइदिउँ त टिकटक सङ सुनाइदिउँ टिकटक टिकटकमा यो टिकटकमा सबले देखेको हो कोही हाँसेको हो कोही रोएको हो कोही नाचेको ओपन गर्नुहोस् टिकटक देख्नुहुन्छ यस्तै कुरा टिकटक खेलाउँछन् यहाँ बच्चादेखि बुढा कोही देखाउँछन् यहाँ हँसाउने कुरा टिकटकबाट हुन्छ कसैको सपना पुरा एक्टिङ देख्न सक्छौ यहाँ केही गीत त यस्ता पनि सुनियो जसले निर्णायकहरूलाई गायब हुन बाध्य गराइदियो अब हुन्छ चाहिँ के ल ल ल तपाईँ एक्लै गाइरहनु भएको छ यहाँनिर अगाडिपट्टि कोही देख्नु भएको छ तपाईँले अगाडिपट्टि जजहरू अब खै हाम्रा जजहरूलाई हामीले यता देख्न चाहन्छौँ हामी आइसक्यौँ तपाईँहरूलाई बचाउनको लागि हामी आयौँ तपाईँहरू अब सुरक्षित हुनुहुन्छ तर तपाईँको नाम सोध्न पाएन किन तपाईँ हजुर मेरो नाम देव देवसिंह सुन्छ नि होइन गौरु हुन्छ नि त्यस्तै हो क्या मेरो नाम देवसिंह एउटा कुरा भन्नु गोरुकै सिंह चाहिँ नभनिहाल्नु न मेरो खास नाम चाहिँ देवसिंह होला तपाईँले रमाइलो गरे भएर हामीले पनि रमाइलो गरे हो अनि क्यारिकेचर चाहिँ तपाईँको एकदम राम्रो थियो उहाँलाई चाहिँ के गरौँ हामीले लगाउँ बाहिर किन भन्दाखेरि अझै बाहिर मलाई होइन लाठोले लखटे नै हुन्छ साँच्ची म भागिहाल्छु लाठोले लखटे उहाँलाई आफ्नो डिसिजन चाहिँ उहाँ आफैलाई गर्न दिउँ लिनुहोस् गाईको हिसाबले त अब जान त मिल्दैन होला स्मार्ट हुनुहुँदो रहेछ प्रेमले हानेर पठाउँछौँ ठिक छ तपाईँ बस्नुहोस् हामी सँगै जाउँला तर बिफोर द्याट तपाईँहरूलाई सोधौँ आज चितवन अडिसन कस्तो भइरहेको छ आलोक सरबाटै सुरु गरौँ असाध्यै राम्रो भयो वेदर चिसो होइन झरी परे पनि सबै कुरालाई प्रवाही नगरिकन आइदिनु भयो अनि खुसी लागेको छ होरी बतास पानी परिरहेको थियो आजको अडिसनै नहोला जस्तो लागिरहेको थियो मलाई त्यसै पानीमा रुच्दै पनि यति धेरै राम्रा कन्टेस्टेन्टहरू आउनुभयो त्यसले चाहिँ एउटा मलाई अझ खुसी र गौरव लाग्यो
एकदमै राम्रो भएको छ अनि प्रतिभाशाली आवाजहरू पनि हामीले पायौँ. अझ चाहिँ प्रभावशाली भइरहेछ हाम्रो यो चितवनको अडिसन चाहिँ. निकै नै खुसी लाग्यो. र अब ढिलो नगरौँ निशा, होइन, उहाँलाई पनि लिएर जाउँ र बाकी अझै प्रतिभाहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई उहाँहरूलाई एकदम चिसोले कटङ्ग्री सक्नुभयो होला, बरु छिटो छिटो पठाइदिनुहोस्. यो सँगसँगै कसै कसैको आगमनले झन् खुसी बनाएको छ. धेरै धेरै धन्यवाद. आज झन् अलिक विशेषै थोरै जाओस् न त तिम्रो आगमनले. त्यसो भए तिम्रो आगमनले फेरि क्या फिल के हो नयाँ फिल सुन्नुस् न फिल उमङ्ग सुन्दर बिहानी जस्तै झुल्के जीवन अब भने अब हामी ढिला गर्दैनौँ. यो गीत सुन्नलाई म पनि बिहानदेखि कुरिरहेको थिएँ. धन्यवाद. गएर एउटा एकदमै राम्रो गाउने पठाउनुहोस् अब. धैर्यतापूर्वक आफ्नो पालो पर्खिरहेका प्रतियोगीहरूको निर्णायकहरूको अगाडि गएर प्रस्तुति दिने क्रम जारी नै छ. कसैको आगमनले जोश थप्छ, कसैको आगमनले होश गुम्छ. बाहिर प्रतीक्षारत जोशपूर्ण आवाजहरूलाई सुन्ने क्रममा अब भने बल्ल समय मिलेको छ समयलाई सुन्ने. नमस्ते. एपिरियन्स राम्रो छ, प्रस्तुति पनि राम्रो हुन्छ होला भन्ने हामीले. के हो तपाईँको सुन्न? नमस्ते, म समय खड्का. मेरो जन्मथलो चितवन, मेरो कर्मथलो काठमाडौँ. मलाई शब्द कोर्न र भाका गुनगुनाउन एकदमै मनपर्छ. म कम्पोज र लिरिक्सहरू पनि लेख्ने गर्छु. नेपाल स्टारमा म यसरी भाग लिन पाउँदा एकदमै खुसी लागिरहेको छ. मेरो जीवन यस्तो थियो कि झरेको फुल अन्यलमा बाँचेको भुलै भुल रित्तिएको जिन्दगीमा के थिएन सार. मेरो निम्ति आशा केवल हारै हार. मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफी प्रभुमा पाएँ. मेरो जीवन यो प्रभु तिम्रै हो. मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै बनी म रहिरहु सदा. अब बिन्ती छ सदालाई, अब बिन्ती छ सदालाई. के गर्नुहुन्छ तपाईँ? म सानसानो स्टुडियो छ सर, एरेन्ज गर्छु. चितवनमै स्टुडियो? चितवन ब्रान्च छ काठमाडौँ चाहिँ. अर्को एउटा कुनै सुनौ न मिठो. कुरा सुन्छु नाथरी गाठो पर्छ छातीभरि बह पोख्ने ठाउँ छैन बसेकी छु बाटो हेरी लैजा चरी मेरो खबर जहाँ होला उसको सहर लैजा चरी मेरो खबर जहाँ होला उसको सहर. समय, तपाईँ एउटा म्युजिसियन भएको नाताले म्युजिकलाई बुझ्नुहुन्छ र हामी
हामी पनि म्युजिककै काम गर्छौँ, त्यसलाई अनर गर्छौँ, त्यो हिसाबले एक राउन्ड तपाईँलाई हामी अगाडि लान्छौँ। थ्याङ्क यू सो मच। तर तपाईँको सिङ्गिङमा अलिक सुधार अलिक जरुरी छ, धेरै जरुरत अलि अलि एभरेज नै छ, तर अलि राम्रो गर्नुहोस्, यो एउटा मौका पनि हो। थ्याङ्क यू सो मच। आई विल ट्राई माई बेस्ट नेक्स्ट टाइम। हस् आउनुहोस्, कंग्रेचुलेसन। नमस्ते, म एलना गुरु। म चाहिँ म्युजिक लाइनमा लागेको छु, अब 3-4 वर्ष भइसक्यो। पोखराको मुगलान रेस्टुरेन्टमा नि गीत गाउँछु बेलुका बेलुका। हाम्रो ब्यान्ड छ न्यु मेलोरेस ब्यान्ड। हामी अरू लोकल प्रोग्रामहरू पनि हामी गरिरहेकै हुन्छु बेला बेलामा। नेपाली स्टारको अडिसन अब हुँदैछ भनेको सुनेर चाहिँ मैले अडिसन दिन आएको। 100% आफ्नो बेस्ट दिन सक्छु भन्ने होप छ र म दिनेछु पनि। अब गाउनुहोस्। ओ नो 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 na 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 baya timle kahile gare jasto malai lagdai na wow khali dos didai ayo malai किन हौ कहिले बुझिन जस्तो आपत्ति आए पनि हामी माझ सँगै हुन्छु म भन्थ्यो पहिले कहाँ गयो त्यो तिम्रो जागर कहाँ सुक्यो मायाको सागर जाऊ कि बसु किनकि आजै लाग्छ माया तिम्रो मलाई रुवाउ कि हाँसु। एलिना, के गाएको तपाईँले? हामीलाई त हजुरको के गाएको स्वरले खोइ छोएन। अनि तपाईँले के गाउनु भयो जस्तो लाग्यो? तपाईँलाई राम्रो गाए जस्तो लाग्यो? अनि अनि खोइ ढकाल सर खोइ मैले केही ल्याएको छैन है, म यतिकै भेट्न आएको। तपाईँ आउनुभयो गाउनुभयो होइन? अब जानुहोस्, बाई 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 चाय चाय बाई बाई। तर यो पनि छ फेरि साथ। थ्याङ्क यू, कङ्ग्रेचुलेसन्स, राम्रो गाउनु। संसारकै सर्वप्रिय शब्द आमा। आमा खुसी भइसकेपछि कसैको केही लाग्दैन। हामीलाई पनि यो पलमा एकछिन थामिन मन लागेको थियो, तर अगाडि त बढ्नै पर्यो। एक दुई दिनका मेरा अनुपस्थिति आउन मलाई हेर्न सबै कुरा म भित्र नै छ नि किन बसौ गुनासो गरी त्यही पुरानो कुरा लिएर फेरि नजिक आउन हात समाउन सबै कुरा मेरो स्पर्शमै छ नि मायाको कुरा गर्न जान्दिन शब्दसँग खेल्न मलाई आउँदैन गहिरेर सुन निहालेर हेर सबै कुरा म भित्र नै छ नि मलाई बुझाउन ओ मेरो मनलाई बुझ्न ए देऊ ममता सुन न हे मेरो भावना गहिरिएर हेर न मलाई बुझाउन ओ तिम्रो मनलाई बुझ्न ए मेरो भावना गहिरिएर हेर न मलाई बोलाउँदा ठिक लाग्छ जस्तो लागिरहेको छ। थ्याङ्क यू म्याम, थ्याङ्क यू सो मच। ओ माय गॉड, नमस्कार नमस्कार नमस्ते। कति क्युटी तिम्रो त्यो हँसिलो मुहारको झलको झन् मुस्कुराइरहेछ। तपाईँको नाम भन्नुहोस्। मेरो नाम सन्जु पौडेल।
आहा बोल्दाखेरि पनि कस्तो पिचमा बोल्नु हुँदो रहेछ तपाईँ. हाई मेरो नाम सन्जु. सन्जु तर मेरो नाम चाहिँ अन्जु. सन्जुले अन्जुले आज हजुर हजुर प्लिज म चाहिँ सानैबाट हजुरको एकदमै ठुलो फ्यान हो होइन. धेरै धन्यवाद. एकचोटि हजुरलाई गर्न चाहन्छु. आउनुहोस्. सानैबाट यस्तो ठुलो फ्यान हुनुहुँदो रहेछ तपाईँ. होइन प्राय अन्जु म्यामको गीतहरू प्राय सबै सुन्नु एकदम मनपर्छ कि मलाई एकदम. मन उहाँको मन सुन्नुहोस् है अब. हो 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 ला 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 दुई चुल्टी बाटेर गाजलु आँखैमा सिरैमा सिर फुला फुली नाकैमा हे बनमा न्याउली निमत पहाडकी छोरी भन्छन् बाटुली निमत पहाडकी छोरी भन्छन् बाटुली. नानु राम्रो गाउनुभयो. तपाईँको पर्फर्मेन्स चाहिँ नि अब एकदम आँखा चिम्लेर एकदमै ध्यानमग्न भएर होइन डुबेर गाउनु हुँदो रहेछ. तर प्र्याक्टिस गोलामा चाहिँ धेरै बाँकी छ. घरको माया लागेर पो परदेशिएको हजुरा घरको माया लागेर पो परदेशिएको हजुरा परदेशी नभना परदेशी नभना करे सावन धकी राखी विदेशीको हजुरा परदेशी नभना परदेशी नभना. विजय हजुर म्याम तपाईँको गायन शैली एकदम मिठो छ. भोइस एकदम मिठो लाग्यो. फर्स्ट पार्टहरूमा चाहिँ सुर अलिकति गइरहेको जस्तो लागेको थियो हामीलाई होइन. हामी एक्लै अर्कोलाई यसो हेर्दै थियो तर सेकेन्डमा फेरि एकदम राम्रोसँग त्यसलाई चाहिँ सम्हालेर लानुभयो अनि एकदमै राम्रो छ. हामी धेरै भूमिका केही बाँध्दैनौँ. अहिले चाहिँ हजुरलाई वेलकम गर्छौँ. थ्याङ्क यू म्याम. नोट्सहरू लिएर कंग्रेचुलेसन्स. यहाँको शुभ नाम सर. मेरो नाम सन्दीप मिश्र. गीतको तयारी ठिक छ नि त? हजुर ठिकै छ. ल सुनौ. तिम्रो मिठो मुस्कानमा अल्झिँदा पो दुखे अल्झिँदा पो दुखे न सम्झिँदा ठिकै थिएँ हो सम्झिँदा पो दुखे सम्झिँदा पो दुखे तिम्रो मिठो मुस्कानमा अल्झिँदा पो दुखे अल्झिँदा पो दुखे. गीतको एउटा मूर्छना हुन्छ एउटा मुड हुन्छ होइन. गीतको एउटा भाव हुन्छ होइन. त्यो भाव तिनटै तपाईँको त्यो गीतमा प्रस्तुतिमा देखिएन होइन. त्यही होइन मेलोडियस गीत गाउँदाखेरि त्यो एउटा ठहराओ भन्छ नि होइन. त्यो चिज जरुरी छ. रियाज पुगेको रहन्छ भन्ने देखिन्छ है. हस् थ्याङ्क यू. चितवन अडिसनमा छौँ हामी. यति मजाले पानी परिरहेको छ त्यही पनि हाम्रो प्रतिभाहरू आउन रोकिनु भएको छ होइन. आई क्यान सी ब्युटिफुल लेडी यहाँ यति एकदम सानी नानी देखिरहेको छु. लेट्स गो एन्ड टक विथ हर. हेलो हाई व्हाट्स योर नेम? मेरो नाम महिमा सापकोटा हो. म चाहिँ क्लास इलेभेनमा पढ्छु. बाबा बिजनेस गर्नुहुन्छ मम्मी हाउस वाइफ. सानो हुँदाखेरि चाहिँ मम्मीले सिकाउनुहुन्थ्यो घरै अनि स्कुलहरूमा कम्पिटिसन हुँदाखेरि पनि मैले पार्टिसिपेट गर्थेँ. उसले चाहिँ बिहान बेलुका चाहिँ यसो बसेर रियाज गरिरहेको हुन्छ गीत गाइरहेको हुन्छ कि. गीत गाउँदाखेरि एकदम
आनन्द आउने उसको अरूको आवाज त उसको अगाडिकै भयङ्करै गीत गाए जस्तो लाग्ने आफूलाई होइन अनि यो बच्चामा चाहिँ प्रतिभा छ यसलाई चाहिँ हामी इन्करेज गर्नुपर्छ अगाडि बढाउनुपर्छ भन्ने हामी एकदम ठानेर नै अनि यो बच्चालाई चाहिँ नारायणी कला मन्दिरमा लगेर हालियो जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सुने केले टाल्ने हो सास फेरे जस्तो महिमा टाल्न अलिक गाह्रो भयो जस्तो लाग्यो मलाई त तपाईँले प्रयास त गर्नुभएको छ तर अलिकति कमी कमजोरीहरू देखियो त्यो सिक्नुहोस् मजाले सिक्नुहोस् है भोइस चाहिँ राम्रो छ तर अलिक सुरहरू चाहिँ अलिकति तर प्रयास गर्नुभएकोमा धन्यवाद अझै अगाडि बढ्नुहोस् प्रयास नछोड्नुहोस् है प्लिज थ्याङ्क यू हस् साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY नेपाल स्टार टाइटल स्पोन्सर YY बनौ आदर्श नागरिक पावर्ड बाई ब्रिज सिमेन्ट एक्सपर्ट चोइस ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क सम्बन्ध सधैँभरिलाई लाइफ इन्सुरेन्स पार्टनर रिलायन्स लाइफ इन्सुरेन्स खुलेर जिउँ रेड कार्पेट पार्टनर यति कार्पेट हाम्रो संस्कृति फुड पार्टनर हर्बल रिच राइस हरेक गृहिणीको नम्बर वन चोइस रिफ्रेसमेन्ट पार्टनर पेप्सी हर घुटमा स्वाग नॉन लाइफ इन्स्योरेन्स पार्टनर सिद्धार्थ इन्स्योरेन्स रहौ निस्फिक्री डिजिटल पार्टनर की डिजिटल रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY नेपाल स्टार टाइटल स्पोन्सर YY बनौ आदर्श नागरिक पावर्ड बाई ब्रिज सिमेन्ट एक्सपर्ट चोइस ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क सम्बन्ध सधैँभरिलाई लाइफ इन्स्योरेन्स पार्टनर रिलायन्स लाइफ इन्स्योरेन्स खुलेर जिउँ रेड कार्पेट पार्टनर यति कार्पेट हाम्रो संस्कृति फुड पार्टनर हर्बल रिच राइस हरेक गृहिणीको नम्बर वन चोइस रिफ्रेसमेन्ट पार्टनर पेप्सी हर घुटमा स्वाग नॉन लाइफ इन्स्योरेन्स पार्टनर सिद्धार्थ इन्स्योरेन्स रहौ निस्फिक्री डिजिटल पार्टनर की डिजिटल रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग नमस्ते तपाईँ कस्तो राम्रो भएर आउनु भएको छ आज चितवनको चिसो त्यो माथि झरी त्यहाँ माथि आफूलाई न्यानो बनाएर आजको अडिसनमा आउनु भएको छ र यहाँको परिचय पनि पाउँ न त बिना सेन्चुरी ओके बिनाजी के सुनाउनुहुन्छ आज मैले जानिन के कसो शाबाश प्रीति गासन माया साचन शाबाश उसलाई धेरै धेरै माया गर्न मैले जानिन के कसो मिठा मिठा कुरा ओ भन्थे मलाई हो कि होइन भनी एउटा अर्को मिठो अर्को सुनाइदिनुहोस् टाइमिङ चाहिँ अलिक याद गर्नुहोस् है न न न र र र रि र अर्को एउटा गाउनुहोस् नानी पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म दिन हो कि रात हो
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, त्यो सम्झना चाहिँ यो हो जस्तो लाग्छ मलाई। एकदमै राम्रो, अझै मिहिनेत गर्नुहोस्, हामीलाई खुसी बनाउनुहोस् अनि दर्शकहरूलाई खुसी बनाउनुहोस्। मेरो नाम महेन्द्र राज बराल, मेरो घर चाहिँ पोखरा। महेन्द्र राजमार्ग, महेन्द्र राज बराल, बराल बराल। ए मतलब महेन्द्र राजमार्ग भने जस्तो सुने है पहिला। महेन्द्रजी अब के चाहिँ गाउने? गल्ती हजार हुन छन् यहाँ होस् हराएको बेला। एकचोटि यसो गर्नुहोस्, फेरि गाउनुहोस्। होइन होइन, त्यो नोट गल्ती बस्यो नि। धरा हजार यहाँ होस् हराएको बेला, गल्ती हजार हुन छन् यहाँ होस् हराएको बेला, एक्लै तिमी नाउ, एक्लै तिमी नाउ, म मातिएको बेला। महेन्द्रजी तपाईँको गायकी राम्रो छ, ऊ छ, तर तपाईँ त्यो हुँदा हुँदै पनि टाइमिङ अनि त्यो सुर पनि सडन्ली तपाईँको कुनै ठाउँमा गएर राम्रो हुँदा हुँदै छट्टै झर्दिन्छ कि, फ्लक्चुएट छ एकदम। सुरुवात ठिकै थियो, बिचमा राम्रो गाउनुभयो, फेरि लास्टमा आएर फेरि तपाईँले ल्यान्डिङ गलत गर्नुभयो, एउटा सुन्ने उहाँले डिजर्भ गर्नु। नभए सहारा पनि बाँचिदिन्छु, म बचेका तारा गनि बाँचिदिन्छु, बगिरह्यो तिमी नभिजाइ आकाश, ठिकै छ म पत्थर बनि बाँचिदिन्छु, नभए सहारा पनि बाँचिदिन्छु। थ्याङ्क यू भेरी मच। अब के लाग्यो अन्जुजी तपाईँलाई? त्यति मैले त बुझिहाल्नु भयो होला, त्यति अब तपाईँले है धेरै। अब रामजी हजुर के भन्नुहुन्छ प्लिज? होइन मैले त त्यही भनिहालेँ, तपाईँको भोइस चल्छ पनि, राम्रो चल्छ तपाईँको भोइस कम्पेरिटिभली। तपाईँले सेकेन्डको गीत चाहिँ राम्रो गाउनुभयो, फेरि यहाँको भोइसमा जुन एउटा बेस छ नि, एउटा मिठो छ, त्यो मिठो छ, मिठो आवाज छ तपाईँको होइन, तर सुरमा भाग्ने तपाईँको एउटा समस्या छ, तर मलाई चाहिँ राम्रो लागिरहेछ। एउटा राम्रो चामलको भात पाकिरहेछ होइन, खाँदाखेरि पहिलो गाँसमै ढुङ्गा लाग्यो भने पछि बाँकी राम्रो भयो भने त्यसले एउटा अलिकति उपार्छ। होइन अब धेरै सुरुवात चाहिँ त्यस्तो थियो, तर होइन धेरै कुरा किन गर्नु, बेकारमा जान सक्नुहुन्छ। महेन्द्रमा केही खास देखेर नै होला सायद, उनको निराश हुने लागेको अनुहारमा हाम्रा निर्णायकहरूले अचानक खुसियाली छरिदिए। सर नमस्कार। हजुरको शुभ नाम भन्नुभा? सागर भुजेल। चितवनबाटै? हजुर। एकदमै राम्रो गाउनुहुन्छ जस्तो लागेको छ, अब आवाज सुनिदिउँ। पिठ्युमा स्याउलाको भारी, खाली गोडा गे गरौँ बाटो। सागर हजुरले के प्रोफेसनमा हुनुहुन्छ? म गाडी चलाउँछु। सिरियसली भन्दाखेरि चाहिँ यो प्लेटफर्म चाहिँ नेपालमा सबैभन्दा ठुलो नै हो सायद है? हजुर म्याम। त्यही कारणले गर्दाखेरि हजुरले चाहिँ नि यो यहाँ आउनुभन्दा अगाडि नै आफूले आफूलाई त्यस्तरी प्रिपेयर गरेर आउनुपर्ने थियो, तर आज चिसोले पनि हुन सक्ला, तर पनि अब यहाँ जे छ त्यो न्यायसङ्गत हामीले गर्नै पर्छ, त्यस कारणले गर्दाखेरि आजको लागि हजुरलाई नै आफूलाई पनि थाहा भइसकेको छ है, डर लागेर आज होइन देखिरहेको छ। अब हामी अर्को प्रयास गरौँ ल। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। हुर्की रही माया को छ जुबाना, राम कृष्णले चोर्या छन् यो माना, सालको बातै माया टा परिदुना, तिम्रै माया
अलिकति मेहनत अझै गर्नुपर्छ है. गजलुते ठुला ठुला खा तिर पनि बसे ओ दिलैमा कालो लामो परिले केसा छाल परे कलेलो मायामा. नेक्स्ट चरणको लागि चाहिँ सरी. मेरो जस्तो माया दिने तिमीलाई हजार. तपाईँको सुर साँच्चै भाग्यो, माफ गर्नुहोस् यसपटकलाई. गयो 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 मन छले छले मन गई गयो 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 भन्दा भन्दै हजुरको कतिवटा सुरहरू गएको छ. थ्याङ्क यू. तिर तिर तक तिर तिर तक तिर तिर तक धिन्न तिर तिर तक तिर तिर तक तिर तिर तक धिन्न छुट्टा नि छैन खल्तीमा उदारो नि चल्दैन केही यहाँ. सरी सुर गडबड भयो जी. नमुना बनाइदियो पागलु प्रेमीको नमुना बनाइदियो पागलु प्रेमीको. थ्याङ्क यू. नमस्ते. म विवेक तामाङ. हजुर विवेक बल. म चाहिँ सरलाईबाट. ओके गाउनुहोस्. जी दिन किन रोयो भन तिमी मनको बलेसीमा किन राख्यो चोखो मुटु तिखो चुलेसीमा नार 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 नार. एउटा अर्को गीत सुनौ न. देशले रगत मागे मलाई बलि चढाऊ रुदिनन् मेरी आमा उनी पलेकी छोरी रुदिनन् मेरी आमा उनी पलेकी छोरी. सुरुको राम्रो गाउनु भयो तर जुन दोस्रो थियो त्यसमा समस्या देखियो. सरी अलिकति अलि मेहनत गर्नुहोस् अझै अलिक. सुन्नु न के अरे विवेक होइन विवेक विवेक सर. गाउँथे राम्रो अलिकति गर्थे जस्तो लाग्यो तपाईँलाई माइकमा किन दुःखी हुनुहुन्छ होइन बिग्रियो अनि त्यसैले. त्यो अगाडिको गीत तपाईँले त्यस्तो राम्रो गाउनु भएको थियो यो गीत पनि तपाईँ राम्रो छनौट गर्नुभयो तर अलिकति तपाईँको कम्पन भइरहेको थियो अलिक काँपिरहेको थियो होइन. प्रयास गर्दा राम्रो होला. गर्नुहुन्छ ट्राई गर्नु एकचोटि ल गाउनुहोस् म पनि यहीँ छु. देशले देशले रगत मागे मलाई बलि चढाओ रुदिनन् मेरी आमा
उने पले कि छोरी अन्तर गाउनुस् त एकचोटी बुढेसकाल कलाठी देश यज्ञभित्र हो मी मेरी बुढिया माइकलै अलिकति तपाईँ केही डराइरहनु पनि भएको छ सायद अलिकति घाँटीहरू अलिकति हल्लिरहेको छ होइन अलिकति अनब्यालेन्स भएको छ तपाईँ लो नोटमा भएर यो स्केल त प्रपर स्केल हो तपाईँलाई स्केलले त त्यस्तो हाई लो फिल भएको छैन होइन अर्को वर्ष राम्रोसँग प्रयास किनभने प्रयास गर्दाखेरि सधैँ सफल भइन्छ भन्ने छैन अर्कोचोटि अझै राम्रो तयारी गरेर आउनु है निराश नहुनुहोस् है निराश नहुनुहोस् कस्तो क्युट है निराश भएर फर्कन कुनै चाहन्छ र अनि कसैलाई निराश बनाएर फर्काउन कसले चाहन्छ र हाम्रा निर्णायकहरू पनि चाहन्छन् सबै खुसी नै भएर फर्किउन् तर कार्यक्रमका आफ्नै नियम छन् र त्यो नियमभित्र बस्ने विभिन्न बाध्यताहरू छन् निर्णायकहरूको माया र आशीर्वाद सदैव यिनको साथमै छ जसले राम्रो गर्न चाहेर पनि केही कमी कमजोरीका कारण अगाडि जान सकेनन् अर्को सिजनमा अवश्य सुधारिएर आउनेछन् यी आवाजहरू विश्वास गरौँ नमस्ते मेरो नाम सलिना बिक चितवनबाट हाल म पढ्दैछु र म्युजिक पनि सिक्दैछु र यही सङ्गीत क्षेत्रमै केही गर्छु भनेर आफ्नो भविष्य खोज्दै हिँडिरहेको छु फ्यामिली बर्डर त मलाई एकदमै सपोर्ट छ तर लाइक मान्छेहरूको चाहिँ सोच चाहिँ एकदमै कस्तो के छोरी मान्छेलाई बाहिर पठाउने पढाइमा ध्यान नदिकन बाहिरी कुराहरू एकदम धेरै सुन्नुपर्छ त्यो कुरामा चाहिँ नराम्रो पनि लाग्छ समाजमा देखाउन चाहन्छु कि छोरीले पनि केही गर्न सक्छ भनेर मेरो मम्मी बाबाको शिर उच्च गर्न चाहन्छु यही क्षेत्रमा लागेर मिठो आवाजमा गाइदिनुहोस् साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा उरी बसेको छौ कि कतै मलाई इर्तिले मेरो तान्यो कि कान छ आज तिमलाई माई तिर माया मोहा यसरी नै लाग्ने भो सङ्गाली राखेछु मनमा धेरै कुरा कसरी भनु कसरी पोखु मनको कुरा सेवास जसरी नै आउने छु कान छ तिमलाई भेट्न म त माया मोहा यसरी नै लाग्ने भोलिना तपाईँले के गाउनुभयो उहाँ त यहाँबाट हराउनु भयो के गाउनु भयो भन्नुहोस् त तपाईँ पछाडि फर्किनुहोस् अब जानुहोस् थ्याङ्क यू सो मच जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु हजुर मेरो आइडलै अगाडि हुनुहुन्छ र आइडलले नै मलाई यो दिँदा योभन्दा ठुलो कुरा अरू केही हुन सक्दैन थ्याङ्क यू सो मच तपाईँको भोइस
साँच्चीकै पावरफुल छ। अब एकदम मम्मीलाई दौडेर गएर आशीर्वाद लिनुहोस्, खुसी साट्नु छ अब है, अर्को पालिलाई एकदम राम्रो गरेर आउनुहोस्। मलाई त सुरुमै लाग्यो ल, अब तपाईँ विचार गर्नुहोस् न, पारो तातिसक्नुहुन्छ क्या? दसैँ धारा दुध पिलाएको कधैमा राखी संसार डुलाएको। नेपाल टेलिभिजन प्रस्तुत गर्दछ YY Nepal Star. Title sponsor YY Banau Adarsh Nagarik. Powered by Bridge Cement Experts Choice. Banking partner Siddhartha Bank. Sambandha Sadhai Bharilai. Life insurance partner Reliance Life Insurance. Khule Resume. Red Carpet partner Yeti Carpet. Hamro Sanskriti. Food partner Harpal Rich Rice. Harik Grihiniko number one choice. Refreshment partner Pepsi. Har ghoot ma swag. Non-life insurance partner Siddhartha Insurance. Raho Nisfikri. Digital partner Key Digital. Radio partner Himalay FM Network. Marketed by Key Advertising. Nepal Television prastut gardacha YY Nepal Star. Title sponsor YY Banau Adarsh Nagarik. Powered by Bridge Cement Experts Choice. Banking partner Siddhartha Bank. Sambandha Sadhai Bharilai. Life insurance partner Reliance Life Insurance. Khule Resume. Red Carpet partner Yeti Carpet. Hamro Sanskriti. Food partner Harpal Rich Rice. Harik Grihiniko number one choice. Refreshment partner Pepsi. Har ghoot ma swag. Non-life insurance partner Siddhartha Insurance. Raho Nisfikri. Digital partner Key Digital. Radio partner Himalay FM Network. Marketed by Key Advertising. नमस्ते, मेरो नाम लक्ष्मण महतो, मेरो घर चाहिँ सर्लाही हो, अनि म अहिले चाहिँ नवप्रासीको दलदले भन्नेमा एज अ अप्थाल्मिक एसिस्टेन्टको काम गर्छु र म म्युजिकमा एकदम धेरै रुचि राख्ने मान्छे, एकदम इन्ट्रेस्ट छ। मेरो गुरु हुनुहुन्छ किशोर बिक सर, उहाँले मलाई धेरै सहयोग गर्नुभयो, सिकाउनु भयो। मैले डेढ वर्ष जति त्यहाँ पढ्दै र सिक्दै गरेँ र मैले धेरै रियालिटी सोहरूमा पनि गएको छु, धेरै ठाउँमा असफलता पनि पाएँ, जति हारे पनि पछि केही गरेर देखाउँछु भन्ने मेरो सोच छ, त्यस कारणले गर्दा मैले यसमा आएर अहिले पार्टिसिपेट हुँदैछु। हो मखमली पछौरीले सानु मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो। लक्ष्मणजी हजुर, तपाईँले चाहिँ यस्तो मजाले बिट टु बिट गाइदिनु भयो क्या, फेरि त्यो ह्याप्पिनेस जुन छ नि हाम्रो उदित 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 दाई जस्तै क्या, त्यो एकदम होइन कस्तो छ भने नि फिलमा त्यो पनि तपाईँ आज एउटै मात्र मान्छे देखेँ क्या, यति फिल्ममा मजासँग बिन्दास टाइपले गाउने क्या, त्यो ओरिजिनल स्किल भन्दा हाईमा गाउनु भएको छ क्या तपाईँले, तर मलाई चाहिँ गाह्रो लागिरहेको तपाईँले पुर्याउनु सम्हाल्नु भयो क्या, त्यहाँ त्यो स्केलमा गएर नि तपाईँले पुऱ्याउनु भयो, तर अनि सुरलाई सुरलाई राम्रोसँग पक्रिनु भएको छ, सम्हाल दिनु भएको छ, अर्को एउटा जाओस् सर, स्केल दिन मिल्छ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले केही काम छैन तपाईँको, तपाईँले केही गरेर पनि हुँदैन जस्तो लाग्यो मलाई यहाँनिर,
के गरेर चाहिँ हुन्छ त अब त्यो अब काम छैन नि हैन पहिलाको गीत ठीक छ अहिले त मलाई थाहा छैन त्यही भने यो झन् मलाई राम्रो लागेन ओके अनि अहिले कहाँनिर चाहिँ गल्ती गर्नुभयो त कसरी सुर लागेन त फेरि गाउनु त भाइ फेरि गाउनु त बाबु मलाई त सुरुमै लाग्यो ल अब तपाईँ विचार गर्नुहोस् अब हामीले भनिदिइहाल्यो होइन अब अब एकजनाले भनेर गाउने तपाईँ यस्तो गाउने तपाईँ हाम्रै बिचमा तपाईँले झुक्काउने राम सर खुरुक्का यो लिएर जानु थ्याङ्क यू सर डर लाग्यो डर लाग्यो है सर तपाईँ हामीलाई झुक्काइदिने यो गीत त झन् खतरा गाउनु त्यो गाउन पाएपछि नि संसारै भुल्नु हुँदो रहेछ कि त्यो त्यो पञ्च नछोड्नुहोस् है प्लिज शुभकामना तपाईँ धेरै राम्रो सिङ्गर हुन्छ नेपालको अभिनय गरेको चाहिँ जस्तो लागेको थिएन क्या रियलै हो जस्तो लाग्यो एकछिन त म पनि पारो तातिसकेको छु राम्रो गर्नुहोस् शुभकामना ओ हो रि हो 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 ओ हो रि हो हो ओ हो रि हो हो पैसा हैन पासो छ परदेशमा बोलाउँदै छन् आफन्तले स्वदेशमा पंछी फर्केरा स्वदेश आओ शांति को गुण सानो देश में बनाओ पंछी फर्केरा स्वदेश आओ शांति को गुण सानो देश में एउटा अर्को सुनाइदिनुस् न संसारमै महङ्गो त बैसा पोरहेछ कलियुगका मान्छे को मन पैसा को भए छ थ्याङ्क यू मलाई ठिक लाग्यो मलाई पनि ठिक लाग्यो तपाईँ आउँदै हुनुहुन्छ काठमाडौँ तपाईँलाई बधाई छ गाउँदाखेरि अलिकति माइकको त्यो ऊ चाहिँ याद गर्नुहोस् आलोक सरले भन्छ तपाईँले नजिक आउँदा अलिकति त्यसलाई जोगाउनुहोस् किनभने त्यो एकदम हार्ड डिस्टर्ब सुनिरहेछ भोइसमा पावर छ तर मिठासको अलिकति कम गायनको एउटा आफ्नो सौन्दर्य हुन्छ आउनुहोस् थ्याङ्क यू सर पहिलो एटेम्प्ट नै तपाईँले गजब गरिदिनु भयो बादल जस्तै उडी गयो मन छेक्नै सकिन मैले भेल जस्तै उर्लियो खुसी थाम्नै सकिन मैले रमाई गाउँ कि झुमे नाचु कि यो फ्रिया जमा कसमु मायाले बोलायो मलाई मायाले बोलायो सन्देश आयो मलाई मायाले बोलायो बुलबुल लहर जस्तै तोडी अङ्गालोमा बधौला के छ उनको हाल खबर अनि मात्रै सोधौला मैले जस्तै जुन बिना एक्लै रात कट्यो कि छिटै भेट होस् भने देवीलाई भक्यो कि हेर माई गाउँ कि झुमे नाचु कि यो फ्रिया जमा कसमो आवाज चाहिँ एकदमै बोल्ड रहेछ तपाईँको अनि राम्रो लाग्यो हामीलाई अर्को राउन्डको लागि तपाईँलाई स्वागत गर्न चाहन्छु थ्याङ्क यू बाबुको जुङ्गो बन्दकी राखेको आमाले गुन्यु चोलो साटेको तिमीले त बिर
से छो तिमीले त बिर्से छो दसैँ धारा दुध पिलाएको कधैमा राखी संसार डुलाएको तिमीले त बिर्से छो तिमीले त बिर्से छो सपना खरानी खरानी बिपनी बनी हाल्यो बिरानी सपना खरानी खरानी बिपनी बनी हाल्यो बिरानी बुढाको लाठी नि आमाको छाती नि चर्कियो माया र परिश्रम माथिको बेर थैगो बुढाको लाठी नि आमाको छाती नि चर्कियो माया र परिश्रम माथिको बेर थैगो नरे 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 धेरे नरे नरे धेरे नरे न ताना तिमीले त बिर्से छौ थ्याङ्क यू निर्णायकहरू आफैले बाहिरसम्म पुर्याउन आएपछि अलमल्ल परेका चन्द्रलाई थाहै थिएन यस्तो पनि निर्णय हुन्छ भनेर आफू छानिएको थाहा पाएपछि उनको खुसीको सीमा रहेन यसरी थपिन्छ खुसी माथि खुसी यसरी नै अघि बढ्दैछ यात्रा नेपाली सङ्गीतमा केही गर्न चाहनेहरू हामी विश्वस्त छौँ यिनै हुन् ती प्रतिभा जसमध्ये कोही बन्न सक्नेछन् हाम्रो खोजीको पात्र वाई वाई नेपाल स्टार हामी नेपाली हाम्रो आवाज गाउँदिन कुनै गीत अब गाउँदिन कुनै गीत अब तिम्रो सम्झनामा मेरी त्यै सब खुसी और कोई ना हो हो और कोई ना गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला नेपाल टेलिभिजन प्रस्तुत गर्दछ वाई वाई नेपाल स्टार टाइटल स्पोन्सर वाई वाई बनाऊ आदर्श नागरिक पावर्ड बाई ब्रिज सिमेन्ट एक्सपर्ट चोइस ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क सम्बन्ध सधैँभरिलाई लाइफ इन्सुरेन्स पार्टनर रिलायन्स लाइफ इन्सुरेन्स खुलेर जिउँ रेड कार्पेट पार्टनर यति कार्पेट हाम्रो संस्कृति फुड पार्टनर हर्बल रिच राइस हरेक गृहिणीको नम्बर वन चोइस रिफ्रेसमेन्ट पार्टनर पेप्सी हर घुटमा स्वाग नॉन लाइफ इन्स्योरेन्स पार्टनर सिद्धार्थ इन्स्योरेन्स रहो निस्फिक्री डिजिटल पार्टनर की डिजिटल रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग